नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ, म निकिता खनाल। प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशी लगानीकर्ताका समस्या समाधानका लागि एकल बिन्दु सेवा सुचारू गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलबार सिसिपिआइटीको संयुक्त आयोजनामा भएको नेपाल चाइना बिजनेस फोरम 2023लाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विदेशी लगानीकर्ताहरूको समस्या समाधानका लागि सरकारले एकल बिन्दु सेवा सुरु गर्ने विषयमा कानुन बनाएर संसदबाट पारित गर्ने क्रममा रहेको बताएका हुन्। We are seriously working on further simplifying the procedures and fully operationalize the one-stop service. Necessary rules are being developed for the automatic approval of EFTI as well. कार्यक्रममा सिसिपिआइटीका उपाध्यक्ष चाङ साउहाङले 67 वर्षदेखि नेपाल र चीनको सम्बन्ध विस्तार हुँदै आएकाले आगामी दिनमा पनि दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउनु पर्नेमा जोड दिए। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका कार्यालयहरूको दोस्रो चौमासिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीकै नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरिने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेकपा माओवादीले राष्ट्रिय मानवाधिकार आयोगलाई धम्की दिने काम गरिरहेको आरोप लगाएका छन्। मङ्गलबारबाट काठमाडौँमा सुरु भएको मानवाधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले मानवाधिकारको रक्षाका लागि लड्न पार्टी निकट मानवाधिकार एलायन्सलाई निर्देशन दिएका छन्। मानवाधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, लम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेका छैन भन्छ, हाम्रो बन्दुकमा खिया लागेका छैन भन्छ, हाम्रो बन्दुकको कारतुस पोसिएको छैन, चल्छ अहिले पनि भन्छ, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छ, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएको छैनन् खुट्टा याद राख्नु भन्न सक्छ, यो हुँदैन भन्न सक्छ। त्यस कारण हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड। अध्यक्ष ओलीले नेपालीहरू कहिले पनि मृत्युदण्डको पक्षमा जान नहुने पक्षमा आफू दृढ रहेको बताएका छन्। मृत्युदण्ड दिएपछि त्यसलाई सच्याउने ठाउँ नभएकाले आफू मृत्युदण्डको पक्षमा नरहेको अध्यक्ष ओलीको तर्क थियो। निर्वाचन आयोगले आगामी चैत 3 तय गरिएको उपराष्ट्रपति पदको निर्वाचनका लागि आज राति 12 बजेदेखि प्रचार प्रसार गर्न नपाइने जनाएको छ। मतदान हुने दिनभन्दा 48 घन्टा अगावै अर्थात् आज फागुन 30 राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधाज्ञा जारी हुनेछ। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 दफा 22 दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 चैत 5 कायम हुने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधाज्ञा लागू हुनेछ। चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरुद्ध आगामी चैत 10 देशव्यापी अभियान चलाउने निर्णय गरेको छ। आइतबार र सोमबार बुटोलमा बसेको जनमोर्चाको राष्ट्रिय परिषदको पहिलो बैठकले चैत 10 15 गतेसम्म सङ्घीयता विरुद्ध देशव्यापी अभियान चलाउने निर्णय गरेको हो। अध्यक्ष केसीका अनुसार अभियान अन्तर्गत सभा, कोर सभाहरू गरिनेछ। नेपाल सहित विश्वभर देखिएको आर्थिक सङ्कटको परिप्रेक्ष्यमा सङ्घीयता आर्थिक रूपले बोझिलो भएका कारण त्यसको खारेजीका लागि सङ्घर्ष गर्ने निर्णय गरेको अध्यक्ष केसीले बताए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। राजनीतिमा मान्छेहरूलाई आकर्षित गर्नका लागि पनि एकपटक राष्ट्रपति, दुईपटकसम्म प्रधानमन्त्री र 3 मन्त्री र 4 सांसद हुने व्यवस्था गर्नु उपयुक्त हुने उनको भनाइ थियो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको मङ्गलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोऱ्याएर शपथ ग्रहण गर्न नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकको 5 राष्ट्रपति भइसकेको हुने स्मरण समेत गराए। राजनीतिमा रूपान्तरण भन्दा आकर्षक मान्छेलाई कतिखेर हुन्छ भने एउटा मान्छे एकपटक राष्ट्रपति बनोस्,
कोही भन्न चाहन्छ जतिसुकै योग्यता दुईपटक प्रधानमन्त्रीको शपथ ग्रहण गरोस्, तिनपटकमा सम्पूर्ण योग्यता मन्त्री हुँदै गर्दा देखाओस्, चारपटकसम्म सांसद बनोस्, पाँचौँ पटकमा उसको लागि चाहिँ गाउँको तरकारी खेती होला या सामाजिक रूपान्तरणको कुनै इस्यु। राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो अभियानको युवा दस्ता कालो मसो दस्ताका संयोजकलाई पक्रेर सरकारले संविधान प्रदत्त अधिकारमाथि हनन गरेको बताएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानका संयोजक प्रसाईले सरकारले आफ्नो अभियानको युवा दस्ता कालो मसो दस्ताका संयोजक शम्भु थापालाई पक्रेर सरकारले अराजकता देखाएको बताए। उनले आफूहरू सर्वहारा वर्गको विरुद्धमा आन्दोलनमा उत्रिएको स्पष्ट पारे। उनले आफूले ऋण तिर्नु पर्दैन भनेर नभनेको भन्दै चर्को ब्याज दरमा ऋण तिर्न सक्नेहरूलाई तिर्न पनि आग्रह गरे। उनले निरन्तर रूपमा देशभर विभिन्न आन्दोलनको कार्यक्रमहरू गरिने जानकारी दिए। यो आन्दोलन भनेको सर्वहारा वर्गको लागि हो, जसले तिर्न सक्दैन त्यसको लागि पो मिना गरिदिउँ भनेको। त त्यो मिना पनि मैले के भनेको भने बचतकर्ताहरूको जो व्यक्तिहरूले निक्षेप राखेको छ त्यो पैसाबाट होइन, राज्यले जिम्मा लिनु पर्यो, ती लघुवित्त र सहकारीलाई र राज्यले जिम्मा लिएर राज्यले बिहोर्नु पर्यो पो भनेर भने त यो कुरो चाहिँ नै गलत तरिकाले मान्छेले चाहिँ अहिले दुर्गा प्रसाईले 20 लाख मिना गरिदिने भनेर भनेको छ त्यो होइन। मैले भन्न खोजेको कुरो के भने राज्यले जिम्मा लिनु पर्यो, हामी राज्यका मान्छे हौ। पूर्व मन्त्री बद्री नेउपानेले विशेष अदालतको फैसला पूर्वग्रही रहेको आरोप लगाएका छन्। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व मन्त्री नेउपानेले यस्तो बताएका हुन्। भ्रिकुटी मण्डप फन पार्कको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतबाट 9 वर्ष 6 महिना कैद सजाय सुनाइएका पूर्व मन्त्री नेउपानेले आफ्नो राजनीति सिद्ध्याउन बाह्य र भित्री शक्ति मिलेर पूर्वग्रही फैसला गरिएको बताए। इतिहासमा पहिलोचोटि विशेष अदालतले यसरी पूर्वाग्रही एउटा चाहिँ मेरो राजनीति मार्ने किसिमले ड्यामेज गर्ने किसिमले यसरी चाहिँ फैला आएको हुनाले आज तपाईँहरूको माझमा मैले आफ्नो कुराहरू राख्नुपर्छ भनेर मैले पत्रकार सम्मेलन गरेको। लघुवित्त र मिटर ब्याजी पीडितहरूले काठमाडौँमा आन्दोलन गरेका छन्। मङ्गलबार लघुवित्त वित्तीय संस्थाहरूको विरोधमा माइती घर मण्डलामा भेला भएर पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। विभिन्न जिल्लाहरूबाट काठमाडौँ आएका उनीहरूले आज संयुक्त विरोध प्रदर्शन गरेका छन्। उनीहरूले 55 भन्दा धेरै जिल्लाका लघुवित्त र मिटर ब्याजी पीडितहरू भेला भई संयुक्त आन्दोलन गरेको दावी गरेका छन्। उनीहरूले लघुवित्त र मिटर ब्याजीहरूले ऋण मिनाह गर्नुपर्ने, किसानहरूलाई बिना धितो ऋण प्रदान गर्नुपर्ने माग राखेका छन्। देशभरका उद्योग व्यवसायीहरूले नेपाल राष्ट्र ब्याङ्क घेराउ गरेका छन्। मङ्गलबार केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले बालुवाटार स्थित नेपाल राष्ट्र ब्याङ्क अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको अवस्थामा ब्याङ्कहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठुलो परिणाममा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै ब्याङ्क विरुद्ध सडक सङ्घर्षमा उत्रिएका छन्। विरोध कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीहरू आफ्ना पीडा पोख्नको लागि राष्ट्र ब्याङ्क आएको बताए। अर्थ सचिव तोएम रायले आगामी आर्थिक वर्षको बजेट बनाउँदा बजेट कार्यान्वयनको पद्धति विकासमा प्राथमिकता दिइने बताएका छन्। मङ्गलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आगामी वर्षको बजेट तर्जुमा विषय छलफलमा बोल्दै सचिव रायले यस्तो बताएका हुन्। उनले सरकारले बजेट बनाउँदा प्रमुख प्राथमिकता र लक्ष्य उल्लेख गरे पनि प्राथमिकता र लक्ष्य अनुसारको कार्यान्वयन हुन नसकेको बताए। साताको तेस्रो कारोबारको दिन मङ्गलबार सेयर बजार सामान्य अङ्कले उकालो लागेको छ। मङ्गलबार सेयर बजार नेप्से सूचकमा 1.85 अङ्कले उकालो लागि 1953.06 बिन्दुमा आएर रोकिएको छ। सेन्सिटिभ परिसूचकमा भने 0.17 अङ्कले घटेर 368.32 पुगेको छ। मङ्गलबार कुल 255 कम्पनीको 33,18,108 किता सेयर खरिद बिक्री हुँदा 1,13,59,00,000 रुपियाँ माथिको सेयर कारोबार भएको छ। उत्तर कोरियाले आज पनि 2 छोटो दूरीका क्षेपास्त्र परीक्षण गरेको छ। बितेका 3 दिनमा यो दोस्रो प्रक्षेपण भएको दक्षिण कोरियाले बताएको छ। दक्षिण कोरिया र अमेरिकाको संयुक्त रूपमा सैन्य अभ्यास गरिरहेका बेला पुङयाङले ब्यालेस्टिक मिसाइल परीक्षण गरेको हो। पछिल्लो समय कोरियाली प्रायद्वीपमा हतियारको होडबाजी र परीक्षणको
श्रृङ्खला तीव्र भएको छ। दक्षिण कोरियाका एकजना वरिष्ठ सैनिक अधिकारीका अनुसार आज प्रक्षेपण गरिएका क्षेप्यास्त्र 620 किलोमिटरसम्म उडेको थियो। उनले आफ्नो सैनिक दस्ताले निगरानी र सतर्कतालाई सुदृढ बनाएको बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका नवनियुक्त प्रशिक्षक भेन्सेन्जो अल्बर्टो एनिसले नेपालमा भएको खेलाडीलाई समेट्दै राष्ट्रिय टोलीको निर्माण गर्ने बताएका छन्। मङ्गलबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले मुख्य प्रशिक्षक सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा उनले चलिरहेको शहीद स्मारक ए डिभिजन लिग र विगतका खेलबाट उनीहरूले गरेको प्रदर्शनको आधारमा टिम निर्माण गर्ने बताएका हुन्। उनले भारतीय आई लिगमा नेपाली खेलाडीको प्रतिभा देखेको र चलिरहेको ए डिभिजन लिगमा पनि आफूले सम्भावना बोकेको खेलाडी भेटेको समेत बताए। Also as in the last few days that I'm here and I study all football player from the A division league, I think is they have a very big potential. And I believe that we can do a great job with this player. न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।